पार्टी परित्याग गरिसकेपछि मैले के गर्ने भन्ने कुरा एउटा प्रश्न थियो। धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा माओवादी नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्र रहनुहोस्, हाम्रो चुनाव चिन्ह प्रयोग गर्नुहोस्, जस्तो कि यस्तो चलन छ, उहाँहरूले त्यो भन्नुभएको थियो। मैले भने कि म आफै यो बिचमा गएको एक वर्ष वाम एकताको कुरा गरे बापत किनारामा परिएको मान्छे, यसर्थ वाम एकताको यो झन्डा मेरो राजनीतिक आजको झन्डा हो, यस अर्थमा यसलाई कमजोर हुन दिने खालको मैले कुनै कुरा नगरौँ भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको प्रस्तावका लागि धन्यवाद छ, तपाईँहरूलाई नेकपा माओवादीलाई धन्यवाद छ, कमरेड प्रचण्डलाई धन्यवाद छ। तर मेरो तपाईँहरूलाई के अनुरोध छ भने तपाईँहरूले मलाई स्वतन्त्र नै हुन दिनुहोस् भनेर मैले भने, त्यसका लागि उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग खास गरी नेपाली काङ्ग्रेसको सभापतिसँग मैले कुरा गर्नुपर्छ, एकचोटि म उहाँसँग कुरा गरेर खबर गर्छु भन्नुभयो। राति 12:30 बजेतिर कमरेड प्रचण्डले मलाई भन्नुभयो कि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेको छु, माधव कमरेडसँग पनि कुरा गरिसकेको छु, र हाम्रो तर्फबाट तपाईँलाई हामी समर्थन गर्छौँ, हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ, यो कुरा हामीले निर्णय गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेदवारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको, मैले राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेदवारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको छु। सिद्धान्तको अगुवाई गर्नेहरू किनारा पर्ने यो दुर्भाग्यपूर्ण अवस्था हो, जसको उदाहरण म आफै हुँ, मलाई कसरी किनारा गरियो भन्ने कुरा नै हो। यसरी चाहिँ पार्टी क्रमशः यो मैले व्यक्तिगत रूपमा कमरेड ओलीको भन्ने ओली कमरेडको विचारको कारणले, ओली कमरेडको त्यो सिद्धान्तको बुझाइको कारणले, विकास सम्बन्धी भाष्यमा उहाँको समस्याको कारणले गर्दाखेरि यो पार्टीभित्र र पार्टी बाहिर पनि समस्या आयो। जब पार्टीभित्र समस्यामा पर्दै जानुभयो, उहाँले चाहिँ अब यसको शिकार चाहिँ संसदलाई बनाइदिनु भयो, पटक पटक संसदलाई हान्नुभयो। हुन त मै माथि आफ्नो अध्यक्षलाई खसालेर चाहिँ सरकार खसालेर चाहिँ काङ्ग्रेसको सरकार बनाउने भन्ने आरोप पनि छ, यसै हेर्दाखेरि सामान्यतया यो स्वाभाविक हो। तर मैले पटक पटक भनेको छु, नेपालमा अस्थिरता चाहने शक्तिहरूले जहिलेसुकै संसदलाई हान्ने गरेका छन्, लोकतान्त्रिक स्थिरताका विरोधी शक्तिहरूले संसदलाई हान्ने गरेका छन्। राजा महेन्द्रले त्यही गरे, वीरेन्द्रका पालामा सामान्य केही प्रयत्नहरू त्यस्ता भए, ज्ञानेन्द्रले त त्यही नै हानिहाले, र अब नेकपा एमाले पनि संसद हान्ने कुरा यो गलत हुन्छ। यस अर्थमा संसद बचाउनका लागि, संविधान बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि म अदालत गएको